जसले उहाँलाई फसाएको छ हैन उसलाई ल्याएर थुन्नु पर्छ बरु उहाँलाई किन थुन्ने उहाँले त सबैलाई बचाउँछु उहाँले सबैलाई राम्रो गर्छु भनेर आफैले सिग्नेचर हानेर भित्र जानुभयो छ यो त हामी जनताले बुझेछौं नि त हैन उहाँले आफैले म भित्र गइदिन्छु हैन भित्र गइदिन्छु म सबैलाई थुन्दिन्छु भन्नु छ त्यही थुन्नको लागि आज हामी रवि दाइलाई निकाल्न आएका हौ के कसो हो साथीहरु दोषी भए तापनि हेर्नुस है दोषी भए तापनि उहाँले दोषलाई स्वीकार गरेर निर्दोष बनेर जनतालाई सहयोग गर्नुपर्छ के भन्नुभएको तपाईले दोषी भए पनि निर्दोष बनेर जनतालाई के भनेको अहिलेको प्रधानमन्त्री प्रति आशा छैन यहाँको मलाई त त्यसको त एउटा मुख पनि हेर्न मन छैन किन ए प्रहरीले जहाँ जहाँ उहाँले लैजान्छ त्यहाँ त्यहाँ जाने म जाने मलाई कसले के गर्छ त्यति अब म 83 84 किलाई ए है त्यति धेरै माया हेर्नुस है भ्रष्टाचारीलाई थुन्नै पर्छ चाहे मेरो भाउ किन नहोस् चाहे मेरो आमा किन नहोस् भ्रष्टाचारलाई थुन्नु पर्छ तर असली भ्रष्टाचारीलाई थुन्नै पर्छ तर रवि दाइलाई निकाल्यो भने हामीले न्याय पाउँछौ हो रवि दाइलाई निकाल्यो भने हामीले न्याय पाउँछौ रवि दाइलाई निकाल्यो भने भ्रष्टाचारी थुनिन्छन् भित्र रवि दाइ जिन्दाबाद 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 भ्रष्टाचारी तपाईँको परिचय दिनुहोस् न हुन्छ मेरो नाम आशिष विश्वास होइन मैले विश्वास राखेको मेरो नाम त सुनार हो आशिष सुनार हो तर मैले विश्वास राखेको छु किनकि म सत्यलाई मात्रै विश्वास गर्छु हजुर कहाँबाट आउनुभयो भ्रष्टाचारीलाई विश्वास गर्दिनँ हो सत्य गर्ने हरेक व्यक्तिलाई म विश्वास गर्छु त्यो भएर मेरो नाम आशिष विश्वास अनि आज जस्तो यो आन्दोलनमा तपाईँ अग्रभागमा रहेर होइन नाराबाजी गरिराख्नु भएको थियो के को लागि होला किनकि सहकारी पीडितहरूले चाहिँ सहायता पाउन् भनेर मात्रै म नपरे पनि मेरो पोखराका मेरो नेपालका हरेक जनताहरू सहकारी पीडित भएका छन् यदि रवि दाइ निस्किनु भयो भने उहाँहरूलाई केही न केही सहायता गर्नुहुन्छ होला भनेर म यसरी जङ्गेर बोलिदिएको मात्र हो मेरो एक रुपियाँ फँसेको छैन तर मेरो जनताहरूको फँसिएको छ भनेर म बोलेको हुँ यो आवाज सुक्ने गरेर म रवि दाईको समर्थक भएर बोलिदिएको हुँ किनकि जनताले न्याय पाउनुपर्छ भोलि रवि दाईले निस्केर सबैको न्याय चाहिँ दिनै पर्छ फेरि रवि दाईलाई पनि यो हाम्रो विनम्रता म जनाउन चाहन्छु यदि रवि दाई तपाईँ अब अदालतले ननिकाले पनि जनताले चाहिँ निकाल्ने छन् भन्ने यत्र भिड भएको छ तपाईँ निस्किनुहोस् निस्किएपछि हरेक जनतालाई चाहिँ तपाईँले न्याय दिनुहोस् म यहीँबाट भन्न चाहन्छु हरेक सहकारी पीडितलाई तपाईँले न्याय दिनुहोस् दाई र भ्रष्टाचारीलाई तपाईँले कसरी हुन्छ सबैले थुनिदिनुहोस् हामी यहीँबाट यत्र जनताले भनेका छन् यो आवाज जनताको हो यो आवाज मेरो मात्रै पनि होइन त्यहाँनिर म एउटै पनि पराएको थिइनँ होला हो म एउटै पनि पराएको थिइनँ यत्र जनताले आज रवि दाईको समर्थक भएर होइन यत्र सहकारी पीडितले आज रवि दाईलाई निकाल्न पर्छ भनेका छन् किनकि उहाँ निस्किनु भयो भने पक्कै पनि सहकारी पीडितले न्याय पाउँछु भन्ने ठुलो आश बोकेर यहाँ खटिएका छन् कुन कुन जिल्लाबाट आएका छन् कहाँ कहाँको राज्यबाट आएका छन् हरेक राज्यका सहकारी पीडितले पक्कै पनि न्याय पाउनेछन् भन्ने हामी धेरै आशा गरेका छौँ रवि दाई तपाईँ निस्किनुहोस् मात्रै तपाईँ अदालतले ननिकाले तापनि आज जनताको अदालतले तपाईँलाई निकाल्नको लागि यत्रो भिड भएको छ त्यसैले दाई भनेपछि तपाईँलाई विश्वास छ रवि दाई निस्केपछि सहकारी पीडितले न्याय पाउँछन् विश्वास भन्दा पनि उहाँले गर्नै पर्छ हाम्रो दाईले हाम्रो रवि दाईले यो पीडितलाई गर्नुपर्छ किनकि उहाँको लागि यत्र जनताले दुःख पाएका छन् भने रवि दाईले त्यो सुख दिनै पर्छ जनतालाई म त्यो आशा गर्दछु प्लिज रवि दाई तपाईँलाई चाहिँ के लाग्छ रवि लामिछाने निर्दोष हुन् कि होइन बा दोषी नै हुन् कि के लाग्छ त्यस्तो आत्माको कुरा कसैलाई नै थाहा हुँदैन उहाँले गल्ती गर्नुभएको छ या भएको छैन उहाँलाई थाहा हुन्छ कि त माथि थाहा हुन्छ एउटा होइन तर जनताले बुझेका छन् कि रवि दाईलाई मात्रै निकाल्न पायो भने हामीले केही न केही भ्रष्टाचारीलाई थुन्न पाइन्छ भ्रष्टाचारीलाई हामीले हटाउन पाइन्छ नयाँ नेपाल बनाउन पाइन्छ भन्ने आश बोकेर आएका छौँ तपाईँको आत्माले चाहिँ के भन्छ त रवि लामिछाने दोषी छन् निर्दोष छन् के भन्छ रवि दाई यदि दोषी भए तापनि हेर्नुहोस् है दोषी भए तापनि उहाँले दोषलाई स्वीकार गरेर निर्दोष निर्दोष
बनेर जनतालाई सहयोग गर्नुपर्छ के भन्नु भएको तपाईले दोषी भए पनि निर्दोष बनेर जनतालाई के भनेको वा त त्यो भित्रको कुरा कसलाई थाहा हुन्छ तपाईलाई थाहा छ तपाई युट्युबर हो तपाईलाई थाहा छ मेरो प्रश्न के हो भने नि तपाईको आत्माले के भन्छ उहाँ दोषी हुनुहुन्छ कि निर्दोष होला नि के होला निर्दोष भएर त यहाँ आछु नि तपाई के प्रश्न सोध्नुहुन्छ म निर्दोष भएर यहाँ आछु मेरो प्रश्न तपाई बुझ्नुहुन्न के प्रश्न भन्नुहुन्छ मैले तपाईलाई के सोधेको भने तपाईको आत्माले के भन्छ भनेर सोध्दै छु तपाई भन्नुहुन्छ दोषी भए पनि यहाँ आएर निर्दोष बन्नु पर्छ भन्नुहुन्छ त्यो चाहिँ सोधेको के मैले Tapi ini nirdos hununca, wah nirdos bahaya, yo awas aku, wah nirdos hununca bahaya, amle bisa asal, wah nirdos hununca bahaya, yo awas, nanti sumi lagi, asal, Robi Dai kau lagi, Robi Dai, tapi nirdos hununca, tapi niske rasa sebagai dua si, nirdos, cani jadi pilih toru, pilih kau cai, tapi le soyo gordon itu punya ani, as bokeraya, lah aman, tapi nama bandin ustad, niara luat sini jokal. कहाँ देखिन आउनु भयो यो रवि लामे छानेको आन्दोलनमा म स्याङ्गा जिल्ला पञ्चमुलबाट आएको रविलाई हजुर यो निर्दोषलाई किन यसरी थुने अहिले एउटा रवि मात्रै जन्मेर त के यस्तो नचाहिने नचाहिने काम गर्ने अरु त केही नगरेका होला नि एउटा रविले कति देश सको र अनि किन ल्याएर थुने भनेर मलाई एकदम चिन्ता दुखेर हो बाबु उहाँलाई चाहिँ सहकारीको पैसा उहाँले हिनामिना गर्यो भन्ने आरोप छामा उहाँलाई अनि जम्मै बुटोलको सहकारी पोखराको सहकारी एवं जम्मै जताततैको नेपाल अधिराज्यको सहकारी रविले सको अरुको मुख छैन रे त्यस्तो लाग्छ आमालाई हैन मलाई त्यस्तो लाग्छ हजुर आफै पनि सहकारी पीडित त होइन अ होइन म सहकारी पैसा राख्नु भएको छ तपाईले पनि मेरो छैन बाबु मलाई अरुकै सुन्दाखेरि एकदम चित्त दुखेर ए त्यो एउटा रविलाई मात्र त्यति खेदो खन्नु त्यति धेरै मन पर्छ रवि मलाई रवि एकदम मेरो छोरा जस्तै हो रवि अमेरिका नि बसेको मैले चिनेको के रविलाई ए हो र भेट्नु भएको अ रविलाई उही अमेरिकामा देखेको यहाँ आछि भेट्नु अमेरिकामा भेट्नु भयो रवि चाहिँ वहा एकदम राम्रो देश छ छोडेर नेपाल बनाउँछु एकदम भनेर आका हैन भनेर आका अ यहाँ र के गर्छु भन्दाखेरि गर्नु मान्छेलाई गर्न देखाइन हैन गर्न देखाइन नि अब उसको Gati dia goreng ini, itu kan पालिनले गर्छु भने गालिनले पालिनले खुट्टा भयो अनि अहिलेको प्रधानमन्त्री प्रति आशा छैन यहाँको मलाई त त्यसको त एउटा मुख पनि हेर्न मन छैन किन किन त्यसले राम्रो काम गरे पे हेर्नु हो त नि अनि उहाँले भन्नुहुन्छ वृद्धहरूलाई भित्ता भत्ता चाहिँ हामी एमआरएलले गर्दै आऊ भन्नुहुन्छ अनि त्यसले चाहिँ वृद्ध भत्ता खाएर बस्ने त भन्छ अनि अरूले भत्ता दिएर आउनु भएको हो भन्नु बस्ने र त्यसले भनेपछि रवि लामिछाने माथि ठुलो आश छ हजुरलाई भनेर अनि रविलाई अब तिमीहरूले त अब बोरा बोरा सुन ल्याएर नि खाएकै छन् भन्छ तपाईँ रवि छिटो छुटोस् रिया होस् भन्ने चाहनुहुन्छ रवि छुटोस् अब सबै त्यस्तै युवा गरौँ उठेर देश राम्रो होस् अब हामी त म त 83 वर्ष कि भएँ बाबु ए 83 वर्ष भइसक्नु भयो स्याङ्जाबाट आउनु भयो होइन 83 वर्ष लगाएर पनि तपाईँ त्यसमा आन्दोलनमा हुनुहुन्छ होइन रविलाई रियाको लागि पक्राउको विरुद्ध अनि रिया रवि चाहिँ नछुट्दासम्म नजाने घर म नजाने रवि चाहिँ लागि आएको ए उहाँलाई छुटाएर मात्रै घर फर्किने डाएर मात्रै बुटोल गयो अनि जाने काठमाडौँ गयो अनि जाने ए प्रहरले जहाँ जहाँ उहाँलाई लैजान्छ त्यहाँ त्यहाँ जाने म जाने मलाई कसले क्यार त त्यही अब म 83-84 कि लै है त्यति धेरै माया के कारणले खास तपाईँलाई रविप्रति यो ढङ्गको माया अथवा भनौँ न तपाईँ उहाँको लागि यसरी खटिनु भएको छ यो उमेर पनि के काम गर्यो रविले त्यस बनाउँला भनेर एउटा युवक होइन
Kita kini